Jupiter Media presents Awasar, Telecasting Global Opportunities. Namaskar, Dr. Arbind. Ek haptako bistram pachi puna ma aipugeko chu karyakram Awasar liera. Telecasting Global Opportunity भन्ने मूल नाराका साथ हामीले विश्वका विभिन्न शैक्षिक संस्थाहरूको बारेमा जानकारी गराउने र शिक्षासँग सम्बन्धित विविध विषयवस्तुहरूको संगालो कार्यक्रम अवसर प्रस्तुत गरिरहेका छौँ. यसै विषयमा कुराकानी गर्ने सन्दर्भमा आज मैले हाम्रो स्टुडियोमा निम्ता गरेको छु विशेष गरी काठमाडौँ इन्टरनेसनल एजुकेसनल एसोसिएट्सका डाइरेक्टर अरविन्द सिंह हामीसँग हुनुहुन्छ. आउनुहोस् अरविन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ. अरविन्द सर, यहाँलाई कार्यक्रममा स्वागत छ. नमस्कार. हजुर, यहाँले विशेष गरी इक्यानमा सचिवको रूपमा, ललितपुर इक्यानको सचिवको रूपमा आफूले जिम्मेवारी लिइराख्नु भएको छ र विगत 11 वर्षदेखि होइन विद्यार्थीहरूलाई चाहिँ एउटा परामर्श प्रदान गर्ने उद्देश्यका साथ यो आफ्नो दौरानमा हुनुहुन्छ. विशेष गरी यो काठमाडौँ इन्टरनेसनल एजुकेसनल एसोसिएट्स यहाँले कसरी अगाडि बढाइराख्नु भएको छ त्यो मलाई भनिदिनुहोस् न. विगत 11 वर्षदेखि काठमाडौँ इन्टरनेसनल एजुकेसनल एसोसिएट्सको स्थापना कालदेखि नै 2010 हामीले स्टार्ट गऱ्यौँ. त्यो स्टार्ट गरिसकेपछि हामीले विभिन्न युनिभर्सिटी कलेजेसहरू पुगेर स्टुडेन्ट्सहरूको परामर्श दिने काम हामीले गरिरहेछौँ. स्टुडेन्ट्सलाई चाहिने क्यारियर काउन्सिलिङ दिइराख्दाखेरि स्टुडेन्ट्सले पाउनुपर्ने कुराहरू, उनीहरूले कस्तो किसिमको युनिभर्सिटीमा जाने, कस्तो किसिमको प्रोग्राम पढ्दाखेरि भोलि गएर नेपालमा आएर उनीहरूको भविष्य पनि सबल बन्छ भनेर केन्द्रित रहेर नै हामीले यो परामर्श क्षेत्रलाई अगाडि बढाउँदैछौँ. हजुर, विशेष गरी यहाँ ललितपुरमा अवस्थित हुनुहुन्छ. हजुर, र त्यहाँका एजुकेसनल इन्स्टिट्युसनहरू विद्यार्थी अभिभावकको टचमा हुनुहुन्छ होइन. विद्यार्थीहरूले विशेष गरी यहाँले परामर्श प्रदान गरिरहँदाखेरि के कस्ता विषयमा उनीहरूले डिमान्ड गरिरहेको हुन्छ र विशेष गरी यो काठमाडौँ इन्टरनेसनल एजुकेसनल एसोसिएट्सले त्यो विषयमा कसरी रेस्पोन्स गरिरहेको छ? काठमाडौँ इन्टरनेसनल एजुकेसनल एसोसिएट्सले पार्टिकुलरली हामीले आफ्नो स्थापना कालदेखि नै मेडिकल र इन्जिनियरिङका कोर विद्यार्थीहरूलाई जो इन्ट्रेस्ट राख्ने, त्यसमा क्यारियर बनाउने भनेर सोचका साथ अगाडि जुन बढ्ने, क्यारियर बनाउने भनेर जुन सोच लिएर हामी कहाँ आउने गरेका हुन्छन् तिनीहरूलाई तिनीहरूकै इन्ट्रेस्टका हिसाबले हामीले डिफ्रेन्ट कलेजेसका विद्यार्थीहरूलाई यहाँ नेपालमा, नेपालमा छ भने नेपालमा अवसरको लागि हामी, किनभने हामीले परामर्श दिँदाखेरि हामी जहिले पनि यो स्ट्रेस गर्ने गर्छौँ कि क्यारियर फर्स्ट चाहिँ, र त्यसमा पनि हामीले के भन्नु शिक्षा चाहे स्वदेश होस् या विदेश होस् चाहिँ हामीले त्यो किसिमले उनीहरूको पोटेन्सियल हेरेर त्यही किसिमले अवसर कहाँ छ, कसरी जान सकिन्छ भन्ने कुराको परामर्श दिँदै आइरहेका छौँ. र डिफ्रेन्ट अभिभावकदेखि लिएर इन्स्टिट्युसनल ललितपुर जिल्लाका हाम्रा इन्स्टिट्युसन्सका विद्यार्थीहरूलाई पनि हामीले कोर एउटा काउन्सिलिङहरू प्रोभाइड गरिरहेका छौँ. र विगतका दिनहरूमा पनि हामी त्यसलाई अझ परिमार्जित वेबाट कि कुनै पनि युनिभर्सिटीमा उनीहरूलाई चाहिने स्कलरसिपको कुराहरू आउँछ या उनीहरूले आफूले बजेटभित्र रहेर कसरी एउटा राम्रो कुराहरू लिन सक्छन् भनेर हामीले दिन खोजेका छौँ. ओके, विशेष गरी यहाँले विद्यार्थीहरूलाई एउटा अभिभावककै हिसाबले विद्यार्थीहरूको अगाडि तपाईँ प्रेजेन्ट भइरहँदाखेरि मेडिकल होस्, प्यारामेडिकल होस्, इन्जिनियरिङ होस् लगायतका विभिन्न विषयका बारेमा जानकारी लिन चाहने विद्यार्थीहरूलाई तपाईँहरूले अझ ओपनली त्यहाँ ललितपुरमा विशेष गरी पाउन सकुन् भनेर इक्यान मार्फत तपाईँहरूले के कस्तो एक्टिभिटिजहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ, के कस्तो एक्टिभिटिजहरू बढाइराख्नु भएको छ? अब जहिले हाम्रो इक्यान ललितपुरको ब्रान्च आइसकेपछि, हामीले इक्यानमा ललितपुर, इक्यान ललितपुर स्थापना गरिसकेपछि हामीले एउटा वर्कसप जस्तै डिफ्रेन्ट बेला बेलामा हामीले अवेरनेस, ताकि विद्या त्यहाँका अभिभावकलाई पनि एउटा गतिलो, राम्रा, व्यवस्थित शैक्षिक परामर्शदाताहरू छन् भनेर अनुभूति गराउनको लागि हामीले डिफ्रेन्ट एउटा वर्कसपहरू पनि गर्न गइरहेछौँ. आगामी दिनहरूमा पनि हामीले शैक्षिक मेलाका कुराहरू छन् या डिफ्रेन्ट कलेजेस, जस्तै हिसान भयो, अभिभावक सङ्घ भयो या डिफ्रेन्ट मिडियाहरूबाट गएर पनि हामीले एउटा व्यवस्थित, किनभने इक्यानमा हामी साथीहरूलाई हामीले जहिले पनि एउटा कोड अफ कन्डक्टको हिसाबले व्यवस्थित भएर गर्नुपर्छ र विद्यार्थीको हितलाई प्रायोरिटीमा राखेर परामर्श दिनुपर्छ भनेर हामीले त्यो चाहिँ गर्न खोजिरहेछौँ. र डेफिनेटली यो जिल्ला कमिटीले अहिले आगामी दिनहरूमा
अझ यसलाई परिमार्जित गरेर डिफरेंट करियर ओरिएन्टेड प्रोग्रामहरू स्टुडेन्टसँग मिलेर अभिभावकसँग मिलेर त्यो गर्ने हामी उसमा तर्खरमा चाहिँ छौँ अहिले हजुर विशेष गरी यहाँले यो काठमाडौँ इन्टरनेसनल एजुकेसनल एसोसिएट्सलाई अगाडि बढाइरहने सन्दर्भमा अहिले तपाईँले के कस्ता शैक्षिक संस्थाहरू स्वदेश तथा विदेशका विशेष गरी तपाईँले इन्डियामा केन्द्रित रहेर धेरै परामर्श प्रदान गरिराख्नु भएको छ कुन कुन युनिभर्सिटी कलेजेसहरू तपाईँले प्रमोट गरिराख्नु भएको छ मिन्स स्थापना कालदेखि त हामीले धेरै युनिभर्सिटी कलेजेसहरू तर त्यसपछि हामीले एउटा के हेऱ्यौँ भने करियर ओरिएन्टेड इन्स्टिट्युसन्सलाई सिलेक्ट गरौँ र क्यारियरसँग नेपालमा सुहाउँदो नेपालका विद्यार्थी अब जस्तै भारत गइराख्दाखेरि स्टुडेन्ट्सहरू हामीले अब स्टार्टिङबाट नै एउटा कोर ब्रान्चेसहरू हामीले सिलेक्ट गऱ्यौँ त्यही कोर ब्रान्चेसबाट नै हामीले स्टुडेन्ट्सलाई टार्गेट गरेर त्यो फिल्डलाई टार्गेट गरेर सुहाउँदो परिवेशमा हामीले परामर्श दिन स्टार्ट गरिसकेपछि डिफ्रेन्ट कलेजेसहरू जस्तै कि भारतका हामीले चारवटा युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी चारुस्याक भनेर हामी भन्छौँ गुजरातमा अवस्थित छ त्यसको लागि एउटा एक्सक्लुसिभ एडमिसन अफिस भएर हामीले काम गरिरहेछौँ त्यसै गरी हामीले अब एपिजे सिमला युनिभर्सिटी छ त्यसको लागि हामीले एक्सक्लुसिभ वेबाट काम गर्दैछौँ हाम्रो देहरादुनमा युपिएस युनिभर्सिटी अफ पेट्रोलियम एन्ड इनर्जी साइन्सेससँग एसोसिएट भएर काम गर्दैछौँ डिफ्रेन्ट त्यसै गरी अब बेङ्गलोरसँग रिलेटेड कतिपय इन्स्टिट्युसनहरू छन् हामीले बङ्गलादेशका मेडिकल कलेजहरूसँग समन्वय गरेर अथोराइजेसन लिएर उनीहरूको स्टुडेन्ट त्यहाँ चाहिँ स्टुडेन्ट्सलाई मेडिकल सम्बन्धी स्टुडेन्ट्सलाई उता पठाउने चाहिँ हामीले परामर्श दिइरहेछौँ सम अफ द स्टुडेन्ट्सलाई हामीले अझ परिमार्जित उनीहरूको अब नेक्स्ट कमिङ इयर्सहरूमा हामीले आफ्नो भेन्चरलाई अझ बढाउने र केआइएको मिन्स काठमाडौँ इन्टरनेसनल एजुकेसनल एसोसिएट्सको भेन्चरलाई हामीले अझ एक्सप्लोरेसन इन्टरनेसनलाइज गर्नको लागि हामीले अदर कन्ट्रीहरूमा पनि अस्ट्रेलिया या युकेका युनिभर्सिटीहरूसँग समन्वय गर्दैछौँ र डेफिनेटली कमिङ डेजहरूमा त्यो लिएर आउँछौँ स्टुडेन्ट्सको क्यारियरलाई नै हामी ध्यानमा राखेर त्यसलाई अगाडि बढाउँछौँ ओके विशेष गरी विद्यार्थीहरूको तपाईँ जब कुनै युनिभर्सिटीमा जानुहुन्छ कलेजमा जानुहुन्छ भेट्नुहुन्छ विद्यार्थीहरू एकदमै खुसी हुन्छन् होइन तपाईँले एउटा लोकल गार्जेनको रूपमा बेला बेलामा त्यहाँ गएर सुपरभिजन गर्ने क्रम चाहिँ कतिको छ तपाईँले कसरी लिनुभएको छ यसलाई डेफिनेटली एभ्री यो हाम्रो स्टार्टिङबाट नै मैले क्यारियर काउन्सिलिङ स्टार्ट गर्दाखेरि नै देखि नै मैले यो चाहिँ फ्रिक्वेन्सी एउटा टेन्डेन्सी रूप लिएको छु एभ्री इयर स्टुडेन्ट्सको बिचमा जाने स्टुडेन्ट्ससँग डिस्कसन गर्ने स्टुडेन्ट्सको प्रब्लम सुन्ने अभिभावकलाई पनि बोलाउने उनी अभिभावकसँग पनि इन्ट्रेक्सन गर्ने अभिभावकका इभन ग्रेजुएट भएर आइसकेका विद्यार्थीहरूसँग पनि हामी समन्वय गर्छौँ कि तिमीले के पायो के अझ भइदिएको भए राम्रो हुन्थ्यो कि भनेर सल्लाह पनि लिन्छौँ र त्यही अनुसारले अभिभावकबाट आएका फिडब्याक्सहरूलाई पनि हामीले आफ्ना इन्स्टिट्युसन्सहरूलाई पनि इनपुट दिने र उनीहरूबाट गजगचाएर उनीहरूको अझ मिन्स एक्सलेन्सी होस् भनेर बढोस् त्यसलाई राम्रो होस् भनेर चाहिँ हामीले पोइन्ट आउट गर्ने गर्छौँ र जाने समयमा एभ्री इयर हामी फ्रिक्वेन्ट रूपमा नै जान्छौँ मेबी अब कुनै कारणवश यदि दुईपल्ट तिनपल्ट यदि भ्याइएको छैन भने उनीहरूको निड अनुसार पनि हामीले त्यही अनुसारले फ्रिक्वेन्ट रूपमा डिफ्रेन्ट इन्स्टिट्युसन्समा पुग्ने स्टुडेन्ट्सलाई ग्यादरिङ गर्ने उनीहरूको स्टुडेन्ट्सको प्रब्लम के छ के पाएको छैन के कस्तो समस्या आएको छ कि छ कि उनीहरूले जस्तै प्लेसमेन्ट्सको कुराहरू भयो इन्टरनेसनल मार्केटमा कस्तो किसिमको ट्रेनिङहरू तिमीले लिनुपर्छ भन्ने कुरा आफूलाई पनि किन आइडिया छ भने त्यो आइडियालाई पनि हामीले सेयर गर्छौँ स्टुडेन्ट्सहरूको बिचमा पुर्याउँछौँ र उनीहरूको पनि प्रोग्रेस कस्तो छ त्यो हेरेर अभिभावकसम्म पनि पुर्याउने काम हामीले गरिरहेछौँ हजुर विशेष गरी अहिले नर्सिङ काउन्सिल मेडिकल काउन्सिल त्यसपछि प्यारामेडिकल काउन्सिलहरूले चाहिँ आफ्नो एउटा भनौँ न क्वालिटी मेन्टेन गर्नका लागि विभिन्न बेला बेलामा तपाईँको विद्यार्थीहरूलाई पहिल्यै एक्जाम लिएर पठाउने त्यसपछि गएर तपाईँको उनीहरू त्यहाँबाट अध्ययन गरेर आइसकेपछि यहाँ तपाईँको समकक्षता गराउने त्यसपछि रजिस्टर्ड नर्स होस् अथवा इन्जिनियर होस् अथवा तपाईँको मेडिकल काउन्सिलमा दर्ता गराउने लगायतका प्रक्रियाहरू आफ्नो हिसाबले अगाडि बढाइरहेछ तपाईँहरूले विशेष गरी इन्डियाको प्रमोट गर्दाखेरि चाहिँ ती प्यारामिटरभित्र रहेर अथवा नेपाल गभर्मेन्टले निकालेका विभिन्न नियमहरूलाई कतिको निगरानी गर्नुभएको छ किनभने समय समयमा विद्यार्थीहरू त्यहाँ इभन लास्ट टाइम बेङ्गलोरकै केसमा चाहिँ त्यहाँको नियम परिवर्तन भइदिँदाखेरि यहाँ विद्यार्थीहरूलाई गाह्रो पऱ्यो होइन लोकल गार्जेन्टहरूलाई त्यो खालको समस्याहरू आयो यस्तो समस्या आउन नदिन तपाईँहरूले त्यो विषयलाई अथवा हाम्रो गभर्मेन्टको बोलीलाई कतिको सम्मान गर्ने गर्नुभएको छ
हामीले सम्मान गरेका छौँ, गभर्मेन्टको बोलीलाई पनि सम्मान गरेका छौँ, र हामी गभर्मेन्टलाई के भन्छौँ भने एउटा एड्रेसिङ गर्नलाई वर्ल्डमा विद्यार्थीको हक जुन छ नि कि अपर्च्युनिटी ब्रोड हामी भन्छौँ कि स्टुडेन्ट्सलाई अपर्च्युनिटी दिनुपर्छ विद्यार्थीलाई अभिभावकलाई उनीहरूको चाहेको अनुसारको इन्टरनेसनलाइजेसन्समा लिएर जानुपर्छ कुनै पनि कुराहरूमा। अब उनीहरू नलेज लिनलाई गएका छन्, अब उनीहरू पढेर आइसकेपछि उनीहरूलाई अवसर पनि दिनुपर्छ, हामीले पनि दिनुपर्छ र गभर्मेन्टले पनि दिनुपर्छ। हामीले मेकानिजम बनाउँदाखेरि मेकानिजमलाई हामीले सघाएका पनि छौँ, त्यसमा के कुराहरू पनि कुनै बाधा आउने खालको छ भने त्यसलाई हामीले गभर्मेन्टलाई एड्रेस गरोस् भनेर हामी चाहन्छौँ। किनभने अब रेस्ट्रिक्ट गरेर उसको चाहनालाई मारेर तपाईँले यो प्रोग्राम पढ, यो प्रोग्राम नपढ भनेर त भन्न मिल्दैन, त त्यस कारणले गर्दाखेरि त्यही किसिमले गभर्मेन्टले पनि मेरो विद्यार्थी यदि इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन लिन चाहन्छ भने कि त त्यो कुरा सुइटेबल बनाउनुपर्छ। डिफ्रेन्ट मेकानिजम, जस्तै बोर्डकै कुरा गर्ने हो भने इन्जिनियरिङ काउन्सिलमै हामी कुरा गर्छौँ भने लास्ट टाइमसम्म एउटा प्रब्लम देखिन्थ्यो कि ल्याटरल इन्ट्री गरेर आएका विद्यार्थीले यहाँ चाहिँ इक्विभ्यालेन्स नपाउने, तर वर्ल्डले त्यसलाई रिकग्नाइज गरेको छ त्यो कुरालाई, उनीहरूले क्रेडिट सिस्टमलाई फलो गरेका छन्। हामी आफ्नो एनलाई परिमार्जन गर्न नसचाहने, हामी हाम्रो एन यस्तो छ त्यही भएर हामी नदिने भनेर त्यो बनाउनु अलिकति मलाई जहाँसम्म लाग्छ कि त्यो गलत कुरा हो। त्यो चाहिँ त्यसमा अलिकति सोच दिनुपर्छ, शिक्षाविदहरूले सोच्नुपर्ने कुरा हो, त्यो कुराहरूलाई एड्रेस गर्नुपर्ने कुरा हो कि यस जब इन्टरनेसनल मार्केटले या इन्टरनेसनल लेभलमा उसले पाइरहेको सम्मान पाइरहेको छ भने उसलाई त्यो कुराहरू हो। एउटा स्वागत योग्य के आयो भने लास्ट इयर एक्जामिनेसन इन्ट्रोड्युस गर्नु, इट्स फाइन एन्ड गुड, त्यसले गर्दाखेरि क्वालिटीतिर विद्यार्थीको झुकाउ हुन्छ। अन्नेसेसरी उसले आफ्नो मनीदेखि लिएर सबै कुराहरू ड्रेनेज गर्दैन, इफ हि इज मिन्स क्वालिफाइड उसलाई ठाउँ पाउँछ भन्ने कुरा हामी त्यसलाई स्वागत योग्य नै मान्छौँ। त्यो कुराहरू एक्जामिनेसन लियोस्, स्किल छ भने उसलाई राखौँ दिउँ उसलाई त्यो गरौँ, तर अन्नेसेसरी चाहिँ बाटो छेक्ने काम चाहिँ नगरौँ। ओके, जस्तो यहाँहरूले ब्रेनलाई चाहिँ ट्रेन गर्यो भनेर त्यो धेरै अगाडिदेखिको हल्ला थियो होइन, यो कन्सल्टेन्सी परामर्श व्यवसायहरूलाई त्यो दोष लगाउने विषय छ। अनि के हो जस्तो अब्रोड स्टडी एउटा मान्छेको क्रिएटिभ टाइम होइन, 5 वर्ष 7 वर्षको टाइम अब्रोड स्टडीमा उसले आफ्नो प्यारेन्ट्सको चाहिँ तपाईँको केयरिङलाई छोड्नुपर्ने हुन्छ, ट्राभल गर्नुपर्ने हुन्छ, अरू धेरै मान्छेहरूसँग एसोसिएट हुनुपर्ने हुन्छ, त्यो विषयमा तपाईँले के भन्नुहुन्छ? यो जस्तो अब्रोड स्टडीलाई तपाईँ कसरी लिनुहुन्छ? अब्रोड स्टडिजलाई हामीले ब्रेन ड्रेन मात्र नलिउँ, किनभने अब जस्तै मैले परामर्श दिएका स्टुडेन्ट्सहरू आज नेपालमा आएर डिफ्रेन्ट गभर्मेन्ट सेक्टरमा जब पनि गर्दैछन्, दे आर डुइङ एक्सलेन्ट हियर। मेरा मैले पठाएका डक्टर्स बनेर आएका विद्यार्थीहरूले नेपालमा सेवा गरिरहेछन्, डिफ्रेन्ट गभर्मेन्ट हस्पिटलमा काम गरिरहेछन्, प्राइभेट हस्पिटलमा काम गरिरहेछन्, मैले पठाएका इन्जिनियर्सहरू नेपालको गभर्मेन्ट लेभलमा काम गर्दैछन् भने मैले ब्रेन ड्रेनेज कसरी भन्ने त्यसलाई? त्यसै अब जुन प्रोपोगेन्डा भनियो, भारत या साउथ एसियन कन्ट्रीहरूमा जाने म्याक्सिमम स्टुडेन्ट्सहरू नेपाल फर्केर आउँछन्, दे आर सर्भिङ द नेसन, र इभेन जो फर्केर आएका छैनन् तिनीहरूले रेमिटेन्स पठाएर पनि नेपालको सहयोग चाहिँ गरिरहेछन्। ओके, विकासमा सहयोग त टेवा पुर्याएकै छन् नि त, त्यसलाई ब्रेन ड्रेन कसरी भन्ने? त्यो चाहिँ त्यही भएर ब्रेन ड्रेन भन्नु भनेको यो प्रोपोगेन्डा मात्र भन्छौँ हो त हामी। ओके हजुर, यहाँले विशेष गरी यो आफ्नो स्पेसली स्टडी इन इन्डियाको केसेसमा र काठमाडौँ इन्टरनेसनल एजुकेसनल एसोसिएट्सका विषयमा हामीलाई जानकारी गराइदिनु भयो। कार्यक्रमको अन्तमा टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी र अभिभावकलाई तपाईँ केआइएको तर्फबाट र ललितपुर इक्यानको सचिवको हैसियतबाट के सन्देश दिन चाहनुहुन्छ? म एउटै कुरा सन्देश दिन चाहन्छु कि विद्यार्थीले कुनै पनि इन्स्टिट्युसन्स जाँदाखेरि डिफ्रेन्ट स्ट्याटुटरी बडीहरू छन्, त्यहाँ चाहिँ गभर्निङ बोर्ड्सहरू छन्। जस्तै भारत जाँदाखेरि विद्यार्थीहरूले के सोचिदिनु पऱ्यो भने कि त्यो बोर्डहरूबाट चाहिँ एआइसिटी छ,
All India Council for Technical Education, sir. Mm-hmm. National Assessment and Accreditation Council, sir. NBA, sir. National Board of Accreditation, sir. Or government le quality improvement bhai raha cha. Tyo cha ki chaina institutions haruko ranking gardai cha. Jastai NIRF bhanchau hami talai. Government le naam dieko cha talai. Tyo ranking direct mantralay le gariraha cha. Shiksha mantralay tyahako equivalent sir. Ministry of HRD le gariraha cha. त्यो भएर त्यो प्यारामिटरहरुमा छ छैन भन्ने कुरा गुणस्तरीय इन्स्टिट्युसन्समा जाऊ क्वालिटी शैक्षिक परामर्शदाताहरुबाट परामर्श लिऊ बिफोर जानु भन्दा पहिला त्यो सबै कुराहरु एकचोटी रिसर्च गरौ रिसर्च गरिसकेपछि बल्ल चाहिँ इन्स्टिट्युसन तिर जाऊ र डाइरेक्ट अब तराईमा एउटा समस्या के देखिएको छ भने झोला उठाउने फलानो मेरो साथी त्यहाँ पढ्दै छ म त्यसै त्यही कलेजमा जान्छु त्यो पाडा पनि जोगिनु पर्यो एउटा उचित परामर्श लिएर प्लानिङ का साथ पूरी कम्प्लिट प्याकेजमा त्यसलाई इन्फर्मेसन्स लिएर व्यवस्थित ढंगबाट जानु पर्यो र गभर्नमेन्टले पनि ड्रेन ब्रेन ड्रेन गर्यो भनेर मात्र नभनेर नेपालमा फर्किने वातावरण पनि सृजना गर्नु पर्यो अभिभावक सुरक्षितका साथ एउटा क्वालिटी एजुकेशन लिएर डेफिनेटली आफ्ना विद्यार्थीलाई आफ्नो नेपाल फर्काउँछन् नि र हामी पनि सहयोग गर्छौं त्यसमा हजुर यहाँको विचार र समयका लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद सुनिलजी तपाईले पनि मलाई मौका दिनुभएकोमा आफ्नो कार्यक्रम मार्फत र अभिभावक प्यारेन्ट्सहरुमा मेरो दुई शब्द राख्दिनुहुनमा जुन सहयोग दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद अवसर टेलिकास्टिङ ग्लोबल अपर्चुनिटीज